हामी महोत्तरीको महानगरपालिका स्थित यो खेल ग्राउन्डमा छौँ, जहाँ महानगरपालिकाको आयोजनामा मेयर कप 2077 आजबाट सुरु भएको छ। र आजको खेलमा चाहिँ इन्डियन आर्मी फुटबल क्लब त्यसै गरी धरान फुटबल क्लब बिच अहिले प्रतिस्पर्धा भइराखेको अवस्था छ। र यो प्रतिस्पर्धा रोमाञ्चक छ भन्ने हुने भना एउटा खेल र खेलाडीको लागि उर्वर भूमि हो। त्यही भूमिमा आज आर्मी त्यसै गरी धरान फुटबल क्लबका खेलाडीहरू प्रतिस्पर्धामा छन्। महोत्तरीको भङ्गा नगरपालिकामा शनिबारबाट सुरु भएको मेयर गोल्ड कप फुटबल प्रतियोगिता 2077 आजको खेल त्रिभुवन आर्मी क्लबले जितेको छ। त्रिभुवन आर्मी क्लब र धरान क्लब बिच भएको खेल बराबरीमा रोकिएपछि पेनाल्टी सुट आउटबाट आर्मी विजय भएको हो। 5 गोलका विरुद्ध 6 गोल गर्दै त्रिभुवन आर्मी क्लबले पहिलो खेलको जित आफ्नो पक्षमा पारेको हो। धरान फुटबल क्लबमाथि खेल अवधिभर त्रिभुवन आर्मी फुटबल क्लब हावी रह्यो। खेलको म्यान अफ द म्याच आर्मी क्लबका गोलकिपर विवश चौधरी घोषित हुनुभयो। उहाँलाई नेपाल पत्रकार महासङ्घका अध्यक्ष कमलेश मण्डलले नगद 5,000 र ट्रफी प्रदान गर्नुभयो। खेलको उद्घाटन गर्दै अखिल नेपाल फुटबल सङ्घका केन्द्रीय अध्यक्ष कर्मा छिरिङ शेर्पाले खेलमा साँचो रूपमा प्रतिस्पर्धा भइरहेको उहाँले बताउनुभयो। यो जनकपुर महोत्तरी जिल्लामा पहिलो फुटबलको एउटा उर्वर भूमि थियो, तर अब अहिले त्यति जुन स्तरको खेलाडीहरू उत्पादन हुनुपर्ने थियो त्यो हुन सकेको छैन। यो नगरपालिकाबाट प्रतिनिधित्व गर्ने पूर्व राष्ट्रिय खेलाडी जनक सिंह थियो, अहिले उहाँ सशस्त्र प्रहरीका प्रशिक्षकको रूपमा र त्यहाँ कार्यरत हुनुहुन्छ। म आदरणीय मेयर साहबले के अनुरोध गर्न चाहन्छु भन्दाखेरि, यो बङ्गा नगरपालिकाले अब जनक सिंहले मात्रै पुग्दैन, अब आउने दिनमा धेरै धेरैभन्दा धेरै राष्ट्रिय स्तरको खेलाडी उत्पादन गर्नको लागि म के आग्रह गर्न चाहन्छु भन्दाखेरि, तपाईँले तपाईँ र एन्फको सहकार्यमा अब आउने दिनमा यहाँ प्रशिक्षण कार्यक्रम सञ्चालन गर्नको लागि एन्फा तयार छ। तपाईँ पनि तयार भएर रहनुभयो भने यो क्षेत्रको फुटबलको नयाँ नयाँ खेलाडीहरू उत्पादन गर्नको लागि अखिल नेपाल फुटबल सङ्घ जहिले पनि तपाईँहरूको साथमा रहेको म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अर्को कुरा, हामीले अहिले हामी निर्वाचित भएर आइसकेपछि विभिन्न जिल्लामा प्रशिक्षण केन्द्रहरू बनाउने कार्यक्रमहरू सञ्चालन गरिरहेको छौँ। अब महोत्तरी जिल्लामा पनि एउटा प्रशिक्षण केन्द्रको जुन जरुरत भएको जुन मैले यहाँ महसुस भए, त्यसैले म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि, जिल्ला फुटबल सङ्घ, प्रदेश फुटबल सङ्घ र नगरपालिकाहरूले चाहेको खण्डमा अखिल नेपाल फुटबल सङ्घ जिल्ला स्तरीय एउटा प्रशिक्षण केन्द्र पनि बनाउनको लागि तयार रहेको पनि म जानकारी गराउन चाहन्छु। यो फुटबललाई एउटा नेपालीहरूको एउटा जीवनशैलीको रूपमा विकास गर्नुपर्छ भनेर हामीले लागिरहेको छौँ। किन भन्दाखेरि, खेलकुदको माध्यमबाट के हुन्छ भन्ने कुरा धेरै कुराहरू तपाईँ हामी सबैलाई जाहेर छ। राष्ट्रिय एकताको प्रतीकको रूपमा पनि नेपाली खेलकुदलाई एउटा त चिनाउन सकिन्छ। तपाईँले हेर्नुहोस्, नेपालको राष्ट्रिय टिमले खेल्दाखेरि सबै नेपालीहरू एक भएर चाहिँ नेपालको समर्थनमा एकजुट भएर नेपालको राष्ट्रिय झन्डाले फरफराउने कामहरू गर्दछ। त्यति मात्र होइन, समाज एउटा विभाजित छन्, दर्शनको हिसाबले पनि विभाजित छन्, विभिन्न हिसाबले चाहिँ विभाजित छ, तर खेलकुदले विभाजन होइन एकता ल्याउने काम गर्छ। विशेष गरिकन फुटबलले एकताको कामहरू गर्दछ। तपाईँले हेर्नुभयो, आज 11 जना खेलाडीहरू एउटा टिममा खेलिरहेछन्, अर्को खेला 11 जना खेलाडी एउटा टिममा खेलिरहेछन्, त्यहाँ सक्षमको आधारमा त्यो टिममा पर्ने जुन किसिमको परम्परा खेलकुदको माध्यमले सिकाउँछ, त्यस्तै अन्य क्षेत्रमा पनि जो सक्षम र योग्य छ त्यो मान्छे विभिन्न निकायमा चयन हुनुपर्छ भन्ने कुरा खेलकुदले पनि यसलाई चाहिँ एउटा चिनाउने काम देखाउने कामहरू गर्दछ। यस प्रतियोगितामा राष्ट्रिय स्तरका 8 टिम सहभागी रहेको कार्यक्रममा बोल्दै भगा नगरपालिकाका मेयर सञ्जीव कुमार शाहले खेल एक मानव जीवन खेल
हम सब प्रशिक्षक के सो हम सब प्रबंधी सीधे कही से अपने सबके बीच में जानकारी कराने में चाहे जी और हम सब आने वाला 77-79 के नगरसभा से आई ग्राउंड के हम सब जते सकवे तते हम सब स्टेडियम के रूप में विस्तार करवाए और प्रदेश सरकार के अर्थ सचिव हम सबके नगरवासी है उनके से खास करके आग्रह करवाए कि अपना सब प्रदेश से एक भंगा नगर पालिका के जो भंगा नाभिक के जो रंगशाला है उनका वही के विकास के लिए स्टेडियम के लिए अपने सबसे सहयोग कर दियो हम सब आइए एगो दो नंबर प्रदेश में ही एगो बढ़िया स्टेडियम और बढ़िया खिलाड़ी उत्पादन करे वाला हम सबके महतारी जिला में दो नंबर प्रदेश के हब भंगा नगर पालिका बने शो हम सब आग्रह करना चाहिए।